वेलकम गाइज, मी सञ्जीव देवकोटा, निपुण च्यानल एबाउट स्वास्थ्य टिप्स। आज मैले फेरि अर्को एउटा सामान्य कुराको बारेमा यहाँहरूलाई जानकारी गराउन गइरहेको छु। अहिले पछिल्लो समयमा यौन रोगहरूलाई मान्छेहरूले उपेक्षा गरेको देखिन्छ। यौन रोगको बारेमा मान्छेहरूले त्यति सचेतना नअपनाएको र आइपिल लगाएका औषधिहरू खाएर यहाँहरूले यौन सम्पर्कमा तल्लिन रहँदाखेरि, यौन सम्पर्कमा यहाँहरूले भाग लिइरहँदाखेरि एचआइभी एड्स लगायतका यौन रोगहरू एकदम बढेर गएको देखिन्छ खालका स्वास्थ्य समस्याहरू देखिरहेको कारणले गर्दाखेरि यहाँहरूलाई थाहा भएकै कुराहरू हो। थाहा भएकै कुराहरू भए तापनि यो अहिले पछिल्लो समयमा आइपिलहरू धेरै बिकिरहेको छ, त्यसले गर्दाखेरि यो कन्डमहरूको सेल्सहरू एकदम घटिरहेको छ। त्यो के देखाउँछ भन्दाखेरि सर्वेले मेरै भिडियो पनि, मैले अब 3-4 महिनादेखि यो स्वास्थ्य सम्बन्धी भिडियोहरू राखिरहेको छु, त्यसमा एउटा सर्वे गर्न सकिन्छ, त्यसमा हेर्न सकिन्छ, यहाँले हेर्न सक्नुहुन्छ। आइपिएल हजुरको 2K भन्दा माथि भ्युज गएको छ, तपाईँको जेनेग्राको बारेमा लगभग 5K भ्युज गएको छ, तर कन्डमको मैले ब्रान्डको बारेमा हालेको छु त्यो 1K भन्दा तल छ। भनेपछि मान्छेहरूलाई केमा इन्ट्रेस्ट छ भन्दाखेरि आइपिएलमा जेनेग्रामा इन्ट्रेस्ट छ। यसरी आइपिएलमा जेनेग्रामा इन्ट्रेस्ट हुँदाखेरि पुरुषले प्रयोग गर्ने जुन विभिन्न खालका रोगहरूबाट बचाउने साधनहरूको बारेमा त यहाँलाई इन्ट्रेस्टै छैन, त्यसले गर्दाखेरि अहिले विभिन्न खालका यौन रोगहरू बढ्दै गइरहेका छन्। त्यस कारणले एउटा रिकल स्वरूप यो भिडियो ल्याएको छु। यहाँहरूले आइपिएल लगायतका औषधिहरू खाएर यौन सम्पर्क गर्नुहुन्छ, सेक्सुअल एक्टिभिटिजमा भाग लिनुहुन्छ भने त्यसले यहाँहरूलाई बचाउँदैन। यस्तरी यहाँहरूले आफ्नो स्वास्थ्यलाई ख्यालमा नराख्दाखेरि, यहाँहरू होसियारी नअपनाउँदाखेरि विभिन्न खालका यौन रोगहरू अहिले बढ्दै गइरहेको छ। त्यसैले गर्दाखेरि हाम्रो समाजमा अर्को एउटा मिथ के रहेछ भन्दाखेरि आइपिएलहरू युज गर्यो भने यौन रोग सर्दैन, त्यस्तै गरिकन हरेक किसिमका सेक्सुअल एक्टिभिटिजबाट यौन रोग सर्ने चान्स उत्तिकै हुन्छ। यदि दुईजना इन्भल्भ भएर हुने हरेक किसिमका सेक्स, चाहे त्यो ओरल सेक्स होस्, चाहे त्यो एनल सेक्स होस्, चाहे त्यो भेजाइनल सेक्स होस्, हरेक किसिमका सेक्सबाट यो यौन रोगहरू सर्नु सक्दछ यदि यहाँहरूले प्रोपरली यहाँहरूले राम्रोसँग कन्डमको प्रयोग गर्नुभएको छैन भने सर्न सक्छ। हजुरहरू यसमा कन्फ्युज नहुनुहोस् कि मैले चाहिँ भेजाइनल सेक्स गरेको होइन, अरू प्रकारका सेक्सहरू गरेको हुँ र यसबाट यो रोग सर्दैन भन्ने खालको यहाँहरूको विचार छ भने यो मिथ हो, यतातिर नलाग्नुहोस्। हरेक किसिमका एक्टिभिटिज कन्सेप्ट हजुरहरूले गर्ने सेक्सबाट एचआइभी एड्स लगायतका एसटिडिजहरू सर्छ, त्यसैले यो कन्डमको प्रयोगमा यहाँले अलिकति रुचि देखाइदिनु हुन म यही भिडियो मार्फत सबैजनालाई अनुरोध गर्दछु। यसरी हामी लापरवाह भइरहँदाखेरि विभिन्न खालका यौन रोगहरू बढिरहेको छ, जस्तो कि क्लाइमाइडिया भएको छ, चेन्क्राइड बढिरहेको छ, भेजाइनल वाटहरू बढिरहेको छ, त्यस्तै गरी ट्राइकोमोनासिस भेजिनालिस बढिरहेको छ, सिफिलिस, गनोरिया, स्क्याबिज लगायतका, ह्युमन प्यापिलोमा लगायतका, जेनल वाट लगायतका विभिन्न खालका यौन रोगहरू बढिरहेको छ। त्यस्तै भाइरल हेपाटाइटिस बी सी, त्यस्तै गरिकन एचआइभी एड्स लगायतका विभिन्न खालका सेक्सुअली ट्रान्समिटेड डिजिजहरू बढिरहेको छ। एचआइभी एड्सहरू सेक्स रिलेटेड भन्दा अरू विभिन्न खालका प्रविधिबाट पनि सर्छ, ब्लड ट्रान्सफ्युजन, स्क्रिन सेयरिङहरू, आमादेखि बच्चाहरू केही मात्रामा दुध खुवाउने आमाबाट बच्चामा विभिन्न कारणबाट सर्ने हुन्छ हुनलाई, तर पनि यी कुराहरू भनेका अहिले एकदम न्यून भइसक्यो। अहिले नयाँ टेक्नोलोजी, विभिन्न खालका टेस्टहरूले गर्दाखेरि यी कारणबाट सर्ने विधि एकदमै कम छ, अलिकति बढी सिरिन सेयरिङबाट अलिक बढी सर्छ, नत्र भने यी अरू विधिबाट सर्ने प्रक्रिया एकदमै कम भइसकेको छ। तर मेनली अनसेफ सेक्सबाट बढी सर्ने भएको कारणले मेरो यस भिडियोमा मेन फोकस त्यतातिर मैले गरेको छु। त्यसैले यस अर्थमा पनि यो टपिक्स एकदमै इम्पोर्टेन्ट र महत्त्वपूर्ण टपिक्स हो। कोरोना भनेको छ विभिन्न खालका रोगहरू भनेर सरकार लगायत सबैजना त्यसमा फोकस गर्नुभएको छ, तर भित्रभित्र भुसको आगो जस्तो यो कहिले पनि यो परापूर्व कालमै कसैले कसैलाई गाली गरेको सुनिन्थ्यो, परापूर्व कालमा यसलाई भिरिङ्गी लागोस् भनेर, र यसरी चाहिँ अहिले पनि त्यो भिरिङ्गी अहिले पनि चलिरहेको छ। सिफिलिस भनेको भिरिङ्गी हो, अहिले पनि यो उत्तिकै
एकदम टड्कारु समस्या भएर यहाँ आइरहेको छ। त्यसले गर्दाखेरि यहाँहरूले अलिकति होसियारी गर्नुभयो भने अरूको बारेमा कुरा गरिराख्दाखेरि केही यिनका लक्षणहरू पनि मैले यहाँहरूलाई सम्झाउन चाहन्छु। यहाँहरूलाई थाहा भएको कुरा हो कि यौन सम्पर्कबाट सर्ने खालका रोगहरूबाट देखिने लक्षण पनि यौन अङ्गहरूमै आउँछन्। विशेष गरेर छोरा मान्छेहरूको यौन अङ्गबाट पिपहरू बग्ने, यौन अङ्ग चिलाउने, यौन अङ्गमा घाउहरू आउने, खटिरा आउने, वाटहरू मुसा जस्ताहरू आउने, सानो डन्डी फोर जस्तो अथवा पानीसरा जस्तो सानो सानो फोकाहरू आउने, यौन अङ्गहरू चिरिने, अल्सर जस्तो भएर घाउ भएर जाने र पिसाब फेर्दाखेरि पोल्ने, यौन सम्पर्क गर्दाखेरि दुख्ने, पोल्ने र ढाड पेट दुख्ने, तल्लो पेटहरू दुख्ने हुनसक्छ छोरा मान्छेलाई भने। त्यस्तै गरिकन महिलाहरूलाई गनाउने, सेतो पानी बग्ने, यौन अङ्गहरूमा घाउ आउने, चर्किने, चिलाउने र तल्लो पेटहरू दुख्ने, यौन सम्पर्कको बेला दुख्ने, पोल्ने, त्यस्तै गरिकन अरू विभिन्न खालका यौन अङ्गहरूमा विभिन्न खालका समस्याहरू देखिन सक्छन्। यस्ता समस्याहरूबाट बच्नको लागि एउटै उपाय हो, सधैँको उपाय, यहाँहरूले गरिराख्नुपर्ने उपाय भनेको परिवार नियोजनको अस्थायी साधनको रूपमा पनि युज हुने र यस्ता विभिन्न खालका रोगहरूबाट बचाउन सकिने एउटा कन्डमलाई सही तरिकाले प्रयोग गरिदिनुहोस्। यहाँहरूले फ्रिक्वेन्टली प्रयोग गरिदिनुहोस्। आइपिल खुवाएको छ, बच्चा बस्दैन भनेर यहाँहरू ढुक्क भएर यस्ता खालका यौन सम्पर्क क्रियाकलापमा नलाग्नुहोस्। विदाउट कन्डम यहाँहरू यौन सम्पर्क गर्नुहुन्छ र मल्टिपल सेक्स पार्टनरहरू बनाउनुहुन्छ भने यो रोग भुसको आगो जस्तो भित्रभित्र फैलिरहेको छ। त्यही भएर एकदम छोटो सरल भाषामा मैले के भन्न चाहेँ भन्दा यस्ता खालका रोगहरूबाट बस्नको लागि यहाँहरूले जान्नु भएको छ, सुन्नु भएको छ, तर पनि जान्नु भएको, सुन्नु भएको भए पनि व्यवहारमा लागू गर्नुभएको छैन। अब आइन्दा यस्ता कुराहरूलाई व्यवहारमा लागू गरेर फ्रिक्वेन्टली यहाँहरूले यस्ता साधनहरूको प्रयोग गर्नुहोस् र आफ्नो सुरक्षित स्वास्थ्यको लागि यहाँहरू बस्नुहोस्। किन भन्दा यो रोगहरूको यो के छ भन्दा यो सेक्सुअल ट्रान्समिटेड डिजिजहरूको कतिपयको 7 दिनदेखि 10 दिनमा लक्षण देखिन्छ भने अब एचआइभी एड्स हजुरको हेपाटाइटिस सीहरूको तुरुन्त लक्षण देखिन्न र यो वर्षौँ पछि लक्षण देखिन्छ र यहाँहरूलाई वर्षौँ पछि अप्ठ्यारो पार्छ। त्यस्तै गरी सिफिलिसको पछाडि गएर लक्षण देखिन्छ, पहिला सामान्यतया यौन अङ्गहरूमा घाउ आउँछ, पछि गएर मुटुमा असर गर्छ, हजुरको मांसपेशीहरू तन्तु नसाहरूमा यसले असर गर्छ, त्यसले गर्दाखेरि पछि गएर यो बच्चाहरूलाई पनि असर गर्ने, आँखामा असर गर्ने, विभिन्न एरियामा असर गर्ने भएको कारणले यी घातक रोगहरू हुन्। यी हेर्दाखेरि सामान्य भए पनि यहाँलाई धेरै अप्ठ्यारो पार्ने, यहाँको आर्थिक हिसाबले धेरै यहाँहरूको खर्च गराउने, टेस्टहरू महँगा भएको कारणले गर्दा लङ लाइफ दबाई खानुपर्ने भएका कारणले गर्दाखेरि यहाँहरू एकदम सुरक्षित हुन म यहाँहरूलाई यही भिडियो मार्फत अनुरोध गर्छु। गाइज, यो भिडियो कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने सेयर गरिदिनुहोला, कमेन्ट गरिदिनुहोला र यस्तै यस्तै ज्ञानवर्धक स्वास्थ्य टिप्सको लागि मेरो भिडियो सब्सक्राइब गरिदिनुहोला। सी यु, बाय बाय इन अनदर भिडियो।